यदि त्यो माग 1 महिनाभित्रमा हाम्रो पूरा नभएमा हामी सम्पूर्ण देशको मजदुरहरू काम गर्न छोडेर सडकमा आन्दोलनको लागि उत्रिन बाध्य हुनेछौँ र त्यो आन्दोलन राजावादीको जस्तो त्यो स्याउ सुन्तला चोर्ने मास्टरहरूको शिक्षकहरूको आन्दोलनको जस्तो त्यो सारी लगाएर बाटोमा नाच्ने आन्दोलन हुँदैन। शिक्षकहरूको आन्दोलन जस्तो चाहिँ सारी लगाएर केटा मान्छेले पनि सारी लगाएर बाटोमा नाच्ने टिकटक बनाउने जस्तो सामान्य आन्दोलन हुँदैन। यदि कुरा नेपाल सरकारले याद गरिराखोस्, यदि त्यो हाम्रो मजदुर आन्दोलनको क्रममा कसैलाई केही भइहाल्यो भने सम्पूर्ण जिम्मा नेपाल सरकारले लिनुपर्नेछ। सम्पूर्ण देश तथा विदेशबाट छरिएर हेर्दै रहनुभएका सम्पूर्ण श्रमजीवी मजदुर दाजुभाइ तथा दिदीबहिनीहरूमा म ज्याके लामाको तर्फबाट नमस्कार। आज विश्वभरिको सम्पूर्ण श्रमिकहरूले मुक्ति पाएको दिन अर्थात् मे 1 मजदुर दिवस आज चाहिँ धुमधामका साथ ठाउँ-ठाउँमा चाहिँ मजदुर दिवसहरू मनाइराखेको छ। विभिन्न किसिमको चाहिँ हाम्रो यही माइती घर मण्डलमा हेरौँ, हरेक ठाउँ-ठाउँमा चाहिँ पार्टीको झन्डा लिएर विभिन्न किसिमको राजनीतिक दलका पार्टीहरूले कार्यकर्ता भेला गरेर चाहिँ मजदुर दिवस मनाइराखेको छ। खासमा यो मजदुर दिवस मनाउने नै हो भने हामी जस्ता दुःख पाएका वर्षौँभरि चाहिँ मजदुर गरेर खाने मजदुरीहरूले मनाउनु पर्ने हो खासमा। तर यहाँ नेपालमा के भइराखेको छ भन्दाखेरि जहिले पनि जुनसुकै वर्षमा पनि विभिन्न किसिमको राजनीतिक पार्टीका नेताहरूले कार्यकर्ता भेला गरेर चाहिँ मजदुर दिवसहरू मनाइराखेको छ। खासमा हाम्रो यहाँ नेपालको मजदुरहरूले न्याय पाएको छैन र हामी त्यसको लागि चाहिँ आज हामी सिंहदरबारमा चाहिँ हामीले श्रम तथा रोजगार मन्त्रालयमा मन्त्रीज्यूलाई भेटेर चाहिँ हामीले 14 बुँदे माग सहितको एउटा ज्ञापन पत्र विभिन्न किसिमको हामी मजदुरहरूको दुखी गरिब मजदुरहरूले पाउनुपर्ने हक अधिकार सहितको चाहिँ एउटा 14 बुँदे माग लिएर चाहिँ हामीले बुझाउन आएको थियो। तर विभिन्न कारणवश चाहिँ हामी अलि ढिला भएको कारणले मन्त्रीज्यू निस्किसक्नु भएको जानकारी गराउनु भयो र भोलि फेरि हामीलाई 10 बजे बोलाएको छ र भोलि हामी 10 बजे आएर भोलि होस् या पर्सि होस् हामी त्यो ज्ञापन पत्र बुझाउँछौँ। किनभने त्यो हाम्रो सम्पूर्ण मजदुरहरूको हक हितको कुरा हो। मजदुरहरूले पाउने हक अधिकार त्यो पाउनुपर्छ। अहिले हाम्रो देशमा विभिन्न किसिमको चाहिँ मजदुर सङ्घ, विभिन्न किसिमको ट्रेड युनियन, विभिन्न किसिमको चाहिँ जी फन्ड जस्ता चाहिँ राजनीतिक दलका पार्टीहरूले खोलेको मजदुरको नाममा चाहिँ लुटी खाने विभिन्न किसिमको चाहिँ सङ्घहरू छन्। त्यस्ता सङ्घहरूलाई तुरुन्त खारेज गरेर चाहिँ हाम्रो मजदुरहरूको छुट्टै एउटा सङ्घ हुन एकदमै जरुरी छ। त्यस कारणले देशभरिका सम्पूर्ण जति पनि श्रमजीवी मजदुरहरू छन् सबैजना एकजुट भएर चाहिँ अब हामी मजदुरहरू सडकमा आन्दोलनको लागि उत्रिनुपर्ने बेला आएको छ। हामीले 14 बुँदे मजदुरहरूको हक अधिकारको माग सहितको विभिन्न किसिमको हाम्रो लेबर मिस्त्रीहरूको ज्याला बढाउनुपर्छ, हाम्रो चाहिँ दुर्घटना बिमा हुनुपर्छ भन्ने जस्ता धेरै हामीले मजदुरहरूको माग राखेर चाहिँ 14 बुँदे ज्ञापन पत्र हामी बुझाउँछौँ। यदि त्यो माग 1 महिनाभित्रमा हाम्रो पूरा नभएमा हामी सम्पूर्ण देशको मजदुरहरू काम गर्न छोडेर सडकमा आन्दोलनको लागि उत्रिन बाध्य हुनेछौँ र त्यो आन्दोलन राजावादीको जस्तो त्यो स्याउ सुन्तला चोर्ने मास्टरहरूको शिक्षकहरूको आन्दोलनको जस्तो त्यो सारी लगाएर बाटोमा नाच्ने आन्दोलन हुँदैन। शिक्षकहरूको आन्दोलन जस्तो चाहिँ सारी लगाएर केटा मान्छेले पनि सारी लगाएर बाटोमा नाच्ने टिकटक बनाउने जस्तो सामान्य आन्दोलन हुँदैन। यदि कुरा नेपाल सरकारले याद गरिराखोस्, यदि त्यो हाम्रो मजदुर आन्दोलनको क्रममा कसैलाई केही भइहाल्यो भने सम्पूर्ण जिम्मा नेपाल सरकारले लिनुपर्नेछ।